त्यहाँभित्र कसरी सिस्टममा काम गर्ने, त्यहाँभित्र कसरी अनावश्यक अवाञ्छित चलखेलहरू भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साहित बनाउने, कसरी सक्रिय बनाउने, कसरी उनीहरूको कम्पिटेन्सी पनि बढाउने, कसरी उनीहरूको कार्यदक्षतालाई प्रभावकारी बनाउने, यो नगरिकन र काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न सकिने स्थिति हुँदैन। तर यो बारेमा पनि हाम्रो ध्यान गएको छ र त्यसको साथसाथै डेलिभरी चाहिँ छिटो सहज ढङ्गले दिनको निम्ति हाम्रा संयन्त्रहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी छ भनेर हामी त्यो दिशामा प्रारम्भदेखि नै छलफल गर्दै केही कदमहरू चालेका छौँ। अब मैले बुझेसम्म यहाँहरू सबैले पूर्व महानरी छुट्टीहरूको पनि मैले हेरेको छु, उहाँहरूले अपनत्व ग्रहण गर्दै नेपाल सरकार अन्तर्गत गृह मन्त्रालयले चालेका कदमहरूको, नेपाल प्रहरीले चालेका कदमहरूको अपनत्व ग्रहण गर्दै त्यसको पक्षमा पक्षपोषण गरिरहनु भएको समाजमा भन्ने मैले देखेको छु, बुझेको छु। त्यसरी आगामी दिनमा यो क्षेत्रमा अझै हामीले के गर्न सक्नौँ, हामी कसैले पनि आफूलाई ब्रह्मज्ञानी ठान्नु हुँदैन, मन्त्री सचिव वा प्रहरी महानिरीक्षकजीहरू वा अनुसन्धान प्रमुखजीहरू, हामीले आफ्नो जिम्मेवारी संविधान र कानुन अन्तर्गत र अहिलेको आवश्यकतालाई हेरेर काम गर्ने हो। तर हामी कोही ब्रह्मज्ञानी छैन, हामीसँग यत्रा धेरै आफ्नो विज्ञता र अनुभवले सुसज्जित तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूको समेत ज्ञान र अनुभवहरूलाई एक ठाउँमा संश्लेषण गरेपछि मात्रै हामी अझ प्रभावकारी र परिणाममुखी भएर काम गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। र अहिलेसम्म नेपाल प्रहरीले, सशस्त्र प्रहरी बल नेपालले, राष्ट्रिय अनुसन्धानले जति काम गरेको छ र गृह मन्त्रालयलाई, नेपाल सरकारलाई जनमुखी ढङ्गले काम गर्ने ठाउँमा पुर्याउन जति योगदान गर्नुभएको छ, तपाईँहरूले गर्नुभएको योगदानप्रति पनि म गतकालमा गर्नुभएको योगदानप्रति धन्यवाद दिन चाहन्छु। तर फेरि गतकालमा आफ्ना संगठनभित्र केही कमी कमजोर पनि देख्नुभएको होला, आफ्नै अनुभव पनि भएको होला, वा कतिपय यसो गर्नुपर्छ भन्दा भन्दै पनि राज्य भएको कारणले, सरकार भएको कारणले आफूले चाहेर मात्रै गर्न नसक्नु भएको होला। त्यस कारणले आफ्नै अनुभवको पनि आधारमा के कति समस्याहरू छन्, के कति कमजोरीहरू छन्, त्यसलाई समाधान कसरी गर्ने, कमजोरीहरूलाई कसरी सच्याउने, आजको आवश्यकता अनुसार हाम्रो नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई कसरी अपडेट गर्ने होइन, र हामीले चाहिँ राष्ट्रिय अनुसन्धानलाई पनि आजको आवश्यकता अनुसारको विश्वसनीय र दक्ष सङ्गठनको रूपमा कसरी अगाडि बढाउने भन्ने हाम्रा सायद आजका चुनौतीहरू, त्यो बारेमा यहाँहरूबाट संक्षिप्त पुनरागत सुझावको हामीले अपेक्षा गरेका छौँ।